एउटा दावा भन्नु 5152 राय समाज कहिले बच्चा पाउनु हुने सत्य छ कहिले पाउनु हुन्छ हामीलाई भन्दिनुस् हे बरु तिमलाई थाहा छ कि थाहा छैन थाहा छ कि थाहा छैन ए राजेश दाई बोलिमा पछि थाहा छैन ए राजेशलाई खोटलाउने खै कुन छ खोटलाउने कुन छ रे राजेश राजेशको त आगुम साल हुन्छ रे माया पानीको बाटो ए माया तिमीलाई सम्झन छ तिम्रो उमेर चाहिँ नि मेरो 21 मात्रै हो हैन अब कसरी भयो तपाईहरु घर गएर हिसाब गर्नु होला तर भक्खर 21 वर्षको नौजवानको यो बच्चाको पनि बच्चा हुन्छ भने हैन अझ हुर्किन बाँकी नै छ चुनाव आउन बाँकी नै छ पछि सोचौला नि तेरो लागि साक्षात मृत्यु शंकर हो अन्यायमा न्याय दिन राजेश दाय आउँदै छ धन्यवाद थैंक यू बिहा कहिले गर्छस् भनेर नभन्नुस् है प्रमुख अतिथि आदरणीय सम्माननीय महानायक राजेश समाज ज्यूलाई मंच मा आमन्त्रण गर्दै मेरो घाँटी पनि दुख्यो म अनप्रोफेसनल मान्छे धेरै बेर कराए यहाँलाई झिसो पनि लाग्यो होला त्यसको कहाँ वस्तु हो कि त्यसको संवाद हो कि के हो हो मैले चलचित्र गरेको थिएँ के धेरै वर्ष अगाडि पृथ्वी भन्ने चलचित्र को कसले हेर्नु भएको छ पृथ्वी भन्ने चलचित्र थाहा छ यहाँहरूलाई थाहा रहेछ त हात उठाउनु भयो त्यो पृथ्वीमा एउटा संवाद थियो एउटा डायलग थियो साथीहरूको लागि यो हात सलाम दुश्मनको लागि यो हात हो कि होइन साथीहरूको लागि त यो हात जहिले पनि सम्मानजनक रूपमा चाहिँ सलाम हुन्छ दुश्मनको लागि त एकचोटि के मैले यो कार्यक्रम यस्तै मतलब विदेशमा एउटा कार्यक्रम गरिरहेको थिएँ अनि यही संवाद बोले कि मैले साथीहरूको लागि यो हात सलाम दुश्मनको लागि यो हात फलाम भनेको थिएँ अनि कार्यक्रम सकिएपछि एकजना दर्शक मसँग आउनुभयो र उहाँले भन्नुभयो राजदाय राजदाय तपाईँको हातमा कहिले कहिले खिया लाग्छ कि लाग्दैन भनेर सोध्नुभयो अब आफ्नो हातमा खिया लाग्नु त दिनु भएन नि होइन त्यसलाई त हमेसा तेल सेल लगाएर एकदम तन्दुरुस्त त बनाउनै पर्यो यहाँ शङ्कर पनि भन्नुभएको थियो मलाई एकजनाले के हो राजेश हमाल नभनेर शङ्कर पनि भनिदिनु भयो के पनि भनिदिनु भयो मैले एउटा चलचित्र गरेको थिएँ कि शङ्कर भन्ने शत्रु संहारक दुष्ट विनाशक प्रलयङ्कर हो म तेरो लागि साक्षात मृत्यु शङ्कर हो सज्जनको लागि नायक सज्जनको लागि नायक दुर्जनको लागि खलनायक दुश्मनको नाम राम नाम सत्य छ अन्यायमा न्याय दिन राजेश दाई आउँदैछ धन्यवाद थ्याङ्क यू राजेश दाई तपाईँसँग दाई म एउटा कुरा कोही कोही हिसाब छ समय सदुपयोगले दाईलाई माइक दिनुहोस् न दाईसँग म प्रश्न एक मौका पाएँ म नि कलाकार म शान्ति नै छु
जोइन भएको छु, म कलासँग एकदम सम्मान गर्छु। एउटा प्रश्न राख्न चाहन्छु, त्यो दुइटा धेरै लामो पनि नगरौँ। छ नि अब ऋषि धवनको स्टाइलले बिहा कहिले गर्छस् भनेर नभन्नुहोस् है। होइन म त्यो क्वेसन नाघिन हजुर हेर्नुहुन्छ। छ नि आज नेपाली जनता प्रश्न जान्न चाहन्छ, तपाईँ भनिदिनुहोस् आज हामीसँग महानायक हुनुहुन्छ राजकुमार राय समालजी, तपाईँले गुरुलाई कसरी सम्झिनु भएको छ, आफ्नो गुरुलाई कसरी सम्झिनु भएको छ? मैले गुरुलाई कसरी सम्झिन्छु भने आफ्नो जीवनको पहिलो चरण सम्झेर सम्झिन्छु, किनकि आफ्नो पहिलो चरणमा जुन गुरुद्वारा मार्गनिर्देशन मिल्छ, गुरुले अघि मैले भने जस्तो शिक्षाको जुन जड बसाल दिनुहुन्छ, किनकि हामी सबैको के हुन्छ भने प्रारम्भिकमा आफ्नो गुरुले जुन जड बसालेको हो त्यही जगबाट नै हामीले आफ्नो जीवनको बाँकीको भवनको निर्माण गर्ने हो। त्यस कारण त्यो जगले असाध्य महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ, त्यो जग गुरुले बसालिदिनुहुन्छ, त्यस पश्चात हामी त्यसमाथिको चाहिँ नि निर्माण गर्नको लागि हामी विभिन्न ठाउँमा जान सक्छौँ, विभिन्न राष्ट्रमा जान सक्छौँ, विभिन्न अनुभव बटुल्न सक्छौँ। तर त्यो सबै कुरा चाहिँ नि प्रारम्भिक चरणमा त्यो गुरुले बसालिदिएको जगकै माथि चाहिँ त्यो निर्माण हुन्छ, त्यो खडा हुन्छ, त्यसैले त्यो जग असाध्यै महत्त्वपूर्ण हुन्छ र गुरुलाई म त्यसरी सम्झिन चाहन्छु। धन्यवाद। छ नि आज नेपाली जनताले बुझ्न चाहिरहेका छन्, कस्तो भनिदिनुहोस् एउटा दावा भन्नु 51-52 राय समाज कहिले बच्चा पाउनु हुने, सत्य छ कहिले पाउनु हुन्छ हाम्रो आज भनिदिनुहोस्, सानो राय हामी कहिले देख्ने? 51-52 भन्दाखेरि त मेरो काकाको उमेर हो कि जस्तो लाग्छ क्या मलाई। मैले के भन्ने गर्छु भने चलचित्रमा काम गरेको 31-32 वर्ष भयो, उमेर चाहिँ नि मेरो 21 मात्रै हो। होइन कसरी भयो तपाईँहरू घर गएर हिसाब गर्नु होला, तर भर्खर 21 वर्षको नौजवानको यो बच्चाको पनि बच्चा हुन्छ भने होइन, अब हुर्किन बाँकी नै छ, चुना आउन बाँकी नै छ, पछि सोचौँला नि। ल ठिक छ, अब म एउटा अन्तिम चाहिँ तपाईँसँग के चाहन्छु भने भाउजू पनि यही हुनुहुन्छ, मलाई पेटोबाट अलिक बाहिर आएछ भने तपाईँ पिठी खान्छ पनि भनिसक्नु भएको छ, मलाई पिटाउनबाट बचाइदिनु होला कृपया। भाउजूलाई सँगै लिएर नाचेको हेर्नु मन छ अरे, त्यो नाच्नको लागि त मलाई ऊ अमृत लामाको सहयोग चाहिन्छ है। अमृत निधरमा चलक चल्कियो साथी भित्र मायाको आँखा चल्कियो हे बिजुलीको आज भाउजूसँग भन्दा पनि स्थानीय व्यक्तिसँग नाच्नु पऱ्यो नेपालकै नम्बर वान साउन्ड सर्भिस वाइसी साउन्ड सर्भिस रातो टिका निधारमा एकछिन दाइले नाचेर भाजा दाइको रोटी छ, दाइले नाच्नु भएर फेवा तालमा त्यो ताल बनेको हो, दाइको एकदम राम्रो नाच्छ हेर्न खोजेको चाहिँ दाइ र भाउजूलाई देऊ ताली। निधरमा चलक चल्कियो साथी भित्र मायाको आँखा चल्कियो हे बिजुलीको तार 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 निधरमा चलक चल्कियो साथी भित्र मायाको
टीका निदर मलकियो साथी भित्र माया को आल कियो हे बिजुली को टीका निदर मलकियो साथी लो यो हटाउ नि यो हटियो त्यो पछाडि क्यामेरा खिच्न गाह्रो भयो रे बाबु अलिकति ल्याएर हुन्छ हुँदैन म देखेँ भने हुँदैन हुँदैन कि जति भने नि नलाग्ने बाबु नि त आमाहरू पनि पाउनु नि गाह्रो भयो ठुल्ठुलो मान्छेहरू अगाडि बढ्दैछन् हुँदैन भने त हो पत्रकार भन्नु नहुने त्यो डुन उडाउनु लाग्छ उहाँको लागि एकचोटि जोरदार ताली टिका सानो भर्खरै उहाँ दाङबाट आउनु भएको उहाँको सम्झना आफ्नै छन् उहाँका बेटा आफ्नै छन् सुन्द्रणीमा उहाँका ती गीतहरू सुन्दाखेरि एकदम मजा लाग्थ्यो अस्ति भर्खरै यो ज्ञानेन्द्र उमा निरन दाई र उहाँहरूको टोली थियो हामी सहयोगमा उहाँहरू जानुभएको सुन्द्रणी टोली नै आउनुभएको थियो उहाँका स्ट्रगल आफ्नै ठाउँ छ उहाँका आफ्नै कथा व्यथा छन् तर यति राम्रो एउटा पारिवारिक रूपमा आफ्ना गीत गाएर यो छोटो कुरामा चर्चाको शिखरमा आउनु सक्नु भएको ह्यान्डेड त गरिरहेको त्यति आइरहेको थियो है जोश जाँगर छ उहाँमा आदरणीय दाजु मिलन लामा जसले हरेक ठाउँमा हरेक
बखरमा सफल गर्नुहुन्छ धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु र स्टेजमा रहनुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरू अनि हामीलाई मलाई र हामीलाई सबैलाई खिचिराख्नु भएको छ आदरणीय पत्रकार ज्यूहरू सबैलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र म त खास गरी त्यति धेरै बोल्न जान्दिनँ बोल्ने क्रममा कहिलेकाहीँ केही मिस्टेक पनि बोल्न सक्छु मान्छेको जिन्दगी हो हेर्नुहोस् मान्छेले मर्नुको अघिल्लो दिन पनि केही नयाँ कुरा सिकेर मर्छ अरे के थाहा छ कि छैन यहाँहरूलाई थाहा छ है मान्छेले हरेक दिन एउटा न एउटा कुरा सिक्छ त्यस कारणले हामी सिक्ने क्रममै छौँ केही मिस्टेक पनि हुनसक्छ ध्यान दिएर माफ गरिदिनु होला ध्यान दिएर सुनिदिनु होला भन्न चाहन्छु म खास गरी अहिले मिलन दाईले मेरो पालो बहिनी भनिराख्नु भएको थियो त्यही भएर त्यस्तो केही तयारी नै थिएन म त अब यसो टोयलेट जानु पऱ्यो भनेर उठिरहेको थिएँ यता नाम आइहालेछ अनि आइहालेँ मेरो ट्र्याक चाहिँ सुनिता बहिनी त्यहाँसम्म पुऱ्याइदिनु होला मैले चाहिँ ट्र्याक दिनै पाएको थिइनँ जे भए पनि धेरै गफलाई नभन्नु होला हेर्नुहोस् सधैँ भेटघाट हुँदैन कहिलेकाहीँ भेटभाव होला यसो नबोले चित्तै बुझ्दैन अब चाहिँ म एउटा गीत गाउन चाहन्छु कतिलाई थाहा छ कतिलाई थाहा छैन होला भर्खरै एउटा गीत बजारमा आएको छ हे पानी सुके खोलिनी बगरा मन्चरेरा ए बोल्ने काम नगरा काटी सलाइको ओ तिम्रो रूप बिर्सना गाह्रो मलाई भयो तिम्रो रूप यो गीत पनि बजारमा आएको छ हेर्नु होला अर्को चाहिँ हे साँच्चै बोली सबले ध्यान दिनेछ साँच्चै मुखमा घिउ छ कि चिनी छ कति मिठो हो बोली हजुर आज सुनेर अघाइन म त फेरि भेटौँ है भोलि हजुर यो गीत पनि मेरो आफ्नै अफिसियल युट्युब च्यानलबाट आएको छ कतिलाई थाहा छैन होला सर्च गर्नुहोला हेरिदिनु होला माया गरिदिनु होला र ए साँझ परेपछि रोटी घरमा आउन मन लाउँछ ए तिमीलाई देखे नजानिनी गाउन मन लाउँछ गाउन मन लाउँछ रोटीमा बसायो हुक्का मायालाई देखे रोदीमा बसायो हुक्का मायालाई देखेसि मन ढुक्का यो गीत पनि आएको छ हेर्नु होला हामी अन्तिममा मिलन दाई म लगायत यहाँका एक दुईजना एकदमै सक्षम दोहोरी गायकहरू हुनुहुन्छ भन्ने सुनिरहेको छु एकदम घमासान दोहोरी हुनेछ त्यस कारण नहातिनु होला ट्र्याक त्यहाँसम्म पुगेको भए वारी खामा पानी छाया छ गीत बजाइदिनु होला यो गीत यो त घाँसै काकहरू हो हुन्छ यही भए पनि हुन्छ ल यही काम त जे बज्यो बज्यो है ल सबै नाचे नाच्नु पऱ्यो है
Oh,
औडाको खोद्या छु औडाको ए सरोज पाण्डे आका छन् सौराको माया मान्नु हे लपरेसी का साइनो में
मेरो मिचु के ठ्याक्कै ए भन्छन् मिचु एक चोटी छलगार झुक्ति चाहे निगललाई कलगार माया डाक्टर भन्दा सिपालु लामा छ बिदा हुँदै अबको बाँकी प्रस्तुतिको लागि हाम्रो रामेश्वर रिजालज्यूलाई माइक्रोफोन हस्तान्तरण गर्छु र त्योभन्दा पहिला राजेश दाई आफ्नो सार्गर्भिक मन्तव्य सहित केही प्रस्तुति दिनुहोला सम्पूर्ण ज्याङ्ग्रेवासीको लागि। श्रद्धेय गुरु पशुपतिलाल कर्णज्यू र उहाँको धर्मपत्नीज्यू, यस विद्यालयका प्रिन्सिपल टिचर्स र यस विद्यालयका पूर्व विद्यार्थी समाजका पदाधिकारीज्यूहरू र मञ्चमा आसीन अन्य व्यक्तित्वहरू, र यहाँहरूलाई त म कसरी बिर्सन सक्छु र यहाँ जुन यो क्षेत्रबाट आउनुभएको छ, यहाँ बस्नुहुने दिदीबहिनी दाजुभाइहरू, यहाँहरू सबैलाई नमस्कार छ। नमस्कार त एकदमै फितलो आयो नि त, खै नमस्कार छ, अझ जोस चाहियो नि, नमस्कार यो हो नि त। अत्यन्तै नै खुसी लागेको छ यहाँहरूको समक्ष यसरी उपस्थित हुन पाउँदाखेरि, किनकि हाम्रो भेटघाट त अप्रत्यक्ष रूपमा त भइरहन्छ नि, होइन? यहाँहरूले टेलिभिजनमा हेर्नुहुन्छ, इन्टरनेटमा हेर्नुहुन्छ, चलचित्रमा हेर्नुहुन्छ, तर यसरी प्रत्यक्ष भेटघाट आम्ने सामने जाने बिरलै हुन्छ। जब यसरी प्रत्यक्ष भेटघाट हुन्छ, साक्षात्कार हुन्छ, तब तपाईँहरूलाई त खुसी लाग्छ नै, तर कलाकारलाई तपाईँहरूभन्दा दुई तिन गुणा बढी खुसी लाग्छ, किनकि आफ्नो दर्शकहरूसँग यसरी प्रत्यक्ष रूपमा उपस्थित भएर यहाँहरूसँग केही समय बिताउन पाउँदा, यहाँहरूको चाहिँ भयो न आत्मीयता गाँस्न पाउँदाखेरि र आफ्नो मन मस्तिष्कमा यो समय लिएर जान पाउँदाखेरि अत्यन्तै खुसी लाग्छ। त्यसैले यो उपस्थितिको लागि धेरै धेरै धन्यवाद छ। हामी कलाकारको नाताले विभिन्न क्षेत्रमा जान्छौँ, पूर्वदेखि पश्चिमसम्म, हिमालदेखि तराईसम्म विभिन्न समुदायहरूसँग भेट्छौँ आफ्नो कलाकारिता मार्फत, र यहीँ हो हामी जहाँ भए पनि जसरी बसे तापनि विभिन्न भाषा धर्म संस्कृति अपनाए तापनि हामी सबैजना नेपाली हौँ, सबैलाई नेपालीपनको डोरीले बाँधेको छ, त्यही नै सबभन्दा खुसी लाग्छ।
एउटा कलाकारको नाताले अब हामी विदेश पनि जान्छौँ, सबै नेपालीहरू विभिन्न क्षेत्रमा छरिएका नेपालीहरूको भावना चाहिँ एउटा नेपालीपनकै छ, त्यसले चाहिँ हामी सबैलाई घाँसेको छ, यो देख्न पाउँदाखेरि अनुभव गर्न पाउँदाखेरि अत्यन्त नै खुसी लाग्छ। तर आज यस क्षेत्रको यो कार्यक्रम चाहिँ नि मलाई अझ पृथक र विशेष लागेको छ। विशेष यस मानेमा कि आजको यो शुभ साहित्यमा, शुभ दिनमा, सरस्वती पूजाको दिनमा श्रद्धे गुरु पशुपतिलाल कर्णजीसँग साक्षात्कार हुन पाउनु, उहाँहरूको चाहिँ नि यो स्वर्ण अवसरमा, उहाँहरूको यो सम्झनामा जुन चाहिँ पूर्व विद्यार्थीहरूले गर्नुभएको छ त्यो समयमा उपस्थित हुन पाउनु, उहाँसँग साक्षात्कार हुन पाउनु, उहाँको समितिमा समय बिताउन पाउनु यो मेरो लागि सौभाग्य हो। यो यसको लागि म गर्व पनि गर्छु र यो पूर्व विद्यार्थी समाजका पदाधिकारीजीहरू उहाँहरू सबैलाई धेरै धेरै पनि धन्यवाद दिन चाहन्छु, किनकि सरस्वती पूजाको दिन यस्तो महान गुरुसँग उहाँहरूले चाहिँ सामिप्यमा बस्ने, साक्षात्कार हुने मौका दिलाउनु भयो, त्यो मेरो लागि असाध्यै अमूल्य छ, बहुमूल्य छ। श्रद्धेय गुरुलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र मलाई विश्वास छ आजको यो शुभ साहित्य शुभ दिनमा एउटा महान गुरुबाट मैले हमेसा आशीर्वाद पाउनेछु। त्यसैले फेरि पनि यो विद्यालयका सम्पूर्ण पदाधिकारीजीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँहरूले अघि गुरुले पनि भन्नुभयो कि एउटा अनुकरणीय काम नै गर्नुभएको छ, किनकि हाम्रो समाज परिवर्तित भइरहेको छ, हामी केही हदसम्म आफ्नो केही परम्परा आफ्नो संस्कृति कता कता बिर्सेको जस्तो पनि देखिन्छौँ आधुनिकताको नाममा, तर त्यो हुँदाहुँदै पनि यसबाट हामीले के पाठ सिक्न सक्छौँ भने एउटा व्यक्ति जो आफ्नो क्षेत्रमा समर्पित छ, इमान्दार छ र आफ्नो पेसाले जे माग गर्छ त्यसलाई चाहिँ आफ्नो बुद्धि विवेकले भ्याएसम्म उसले चाहिँ आफ्नो कर्तव्य निर्वाह गर्नु छ, त्यो व्यक्तिको कदर त्यो व्यक्तिको सम्मान समाजले अवश्य पनि गर्छ, त्यसैको नमुना हो यो। त्यसैले यस्तो अनुकरणीय काम गर्नुभएकोमा म पूर्व विद्यार्थी समाज, यस विद्यालयका पूर्व विद्यार्थी समाजहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिलेको भाइ बहिनीहरूले पाठ सिक्ने पनि त्यही हो कि जो गुरुले यहाँहरूलाई पहिलो मार्ग निर्देशन गर्नुहुन्छ, यहाँको जीवनका पहिलो खुड्किला टेक्नको लागि सहयोग गर्नुहुन्छ, शिक्षाको जग जसले बसाल दिनुहुन्छ, त्यो गुरुको हामीले जहिले पनि सम्मान गर्नुपर्छ, त्यो गुरुलाई हामीले जहिले पनि आदर गर्नुपर्छ। आजको भाइ बहिनीहरूले आजको यो कार्यक्रम, आजको यो सम्मान कार्यक्रम, यो गुरु आवास हस्तान्तरण कार्यक्रमबाट पाठ सिक्ने, सबैभन्दा महत्त्वपूर्ण पाठ सिक्ने नै यही हो कि आफूलाई शिक्षा दिने, आफ्नो शिक्षाको जग बसाल दिने गुरुलाई जहिले पनि हामीले आफ्नो मन मस्तिष्कमा राख्नुपर्छ, आफ्नो हृदयमा राख्नुपर्छ र उहाँको सम्मान जहिले पनि भइरहनुपर्छ र भविष्यमा गएर त्यही चेलाहरू जसलाई चाहिँ त्यो गुरुले जग बसाल दिनुभएको छ, विभिन्न कर्ममा लागेर विभिन्न योग्य कामहरू गरेर समाजका प्रतिष्ठित नागरिक भइसकेपछि फेरि त्यो गुरुको आवश्यकता पऱ्यो भने यस्तै किसिमले सहयोग गर्ने, यस्तै किसिमले गुरुलाई चाहिँ नि उहाँले दिएको कदर, एक हिसाबले उहाँले दिएको ऋणको चुक्ता गर्ने मौका पनि निर्वाह गर्नुपर्छ। त्यसैले आजको नयाँ पिँढीहरूलाई, विद्यार्थीहरूलाई यही पाठ सिक्न म अनुरोध गर्छु र पूर्व विद्यार्थी समाजका पदाधिकारीज्यूहरूले यो इनिसिएसन लिनुभयो, यो कदम उठाउनु भयो, उहाँहरू राष्ट्रमा अन्तर्राष्ट्रियमा विभिन्न ठाउँमा छरिएर बस्नुभएको छ, त्यसको बावजुद पनि उहाँहरू एकजुट हुनुभयो, एउटै कार्यको लागि एकजुट हुनुभयो कि उहाँहरू धेरै पहिला अध्ययन गरेको विद्यालय, धेरै पहिला सामिप्यमा आएको आफ्नो गुरुलाई फेरि सम्झेर उहाँहरू एकीकृत हुनुभयो, एकबद्ध हुनुभयो र त्यो गुरुको मद्दतको लागि, सहयोगको लागि उहाँहरू सबैजना एकजुट हुनुभयो। त्यसैले यो विद्यालयका पूर्व विद्यार्थी समाजलाई म धेरै धेरै धन्यवाद दिन्छु, एकचोटि उहाँहरू सबैलाई ताली बजाइदिनुहोस्, किनकि उहाँहरूको चाहना, उहाँहरूको जोस, उहाँहरूको यो श्रद्धा र सम्मान गुरुप्रति नभइदिएको भए सायद आज यो सम्भव हुँदैन थियो र यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ, यहाँहरू यसरी सठिक भइदिनु भयो उत्साहका साथ, उमङ्गका साथ गुरुलाई सम्मान गर्नको लागि। त्यसमाथि पनि आज सरस्वती पूजा हो, सरस्वती पूजाको सो अवसरमा आफ्नो गुरुहरूको सामिप्यमा आउनु पाउनु, उहाँहरूको नजिकमा बस्न पाउनु, उहाँहरूको आशीर्वाद लिन पाउनु
हामी सबैको सौभाग्य हो, त्यो आशीर्वाद हामी सबैलाई लाग्छ। त्यसैले आजको दिन हामी सबैको शुभ भयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। अब म यहाँहरूलाई सोध्न चाहन्छु, यहाँहरू चलचित्र कतिको हेर्नुहुन्छ भन्नुहोस् त, हात उठाउनुहोस्, को कसले हेर्नुहुन्छ चलचित्र? हेर्नुहुन्छ हो, रमाइलो लाग्छ चलचित्र? तपाईँहरूले कसरी हेर्नुभयो? तपाईँहरू त भर्खरको हुनुहुन्छ, केमा युट्युबमा चलचित्र भवनमा त हेर्नु भएको छैन होला, हेर्नु भएको छ? चलचित्र भवनमा को कसले हेर्नु भएको छ? ल अनि चलचित्रमा यहाँहरूलाई सबैभन्दा रमाइलो लाग्ने के हो? सबैभन्दा रमाइलो लाग्ने के हो? सबैभन्दा रमाइलो लाग्ने के हो? सबैभन्दा रमाइलो